हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। आज म तपाईहरुलाई चाहिँ गुगलले भर्खरै 16 वटा हार्मफुल एप्सहरुलाई चाहिँ प्ले स्टोरबाट हटाएको छ, सोही बारेको जानकारी दिँदैछु। जुन एप्सहरु जसले चाहिँ हाम्रो मोबाइललाई चाहिँ तिनीहरुले हानि गर्छन्, हाम्रो पर्सनल डाटाहरु, हाम्रो फाइल्सहरु र हामीले हाम्रो ओटीपी कोडहरु तिनीहरुलाई चाहिँ तिनीहरुले म्यानेज गर्ने हुँदाखेरि सबै हाम्रो मोबाइलको चाहिँ सम्पूर्ण सिस्टमहरु उनीहरुले ती एप्सले ती जंक भाइरसहरु जोकर भाइरसहरु तिनीहरुले चाहिँ हाम्रो डिभाइसलाई चाहिँ म्यानेज गर्ने हुनाले ती एप्सहरुलाई चाहिँ गुगलले हटाएको छ। र यो भन्दा अगाडि पनि गुगलले चाहिँ ती थप 8 वटा त्यस्ता एप्सहरुलाई हटाएको थियो। अहिले फेरि आएर गुगलले चाहिँ थप 16 वटा हटाएर जम्मा टोटल्ली 24 वटा चाहिँ त्यस्ता फाइलहरुलाई लिस्टेड गरेको छ, जुन चाहिँ हामीले आफ्नो डिभाइसमा हाम्रो मोबाइलमा चाहिँ तुरुन्तै भर्खरै अहिले नै तपाईहरुले चाहिँ त्यसलाई अनइन्स्टल गर्नुपर्छ, अनइन्स्टल गर्न आवश्यक छ। ती एप्सहरु के हो ती बारेको म जानकारी दिनेछु। ती कुन एप्सहरु हुन् 16 वटा जसले चाहिँ हाम्रो डिभाइसलाई चाहिँ हाम्रो मोबाइललाई चाहिँ तिनीहरुले असर गर्छन्, हाम्रो पर्सनल डाटाहरु तिनीहरुले ह्याक गर्छन्। त्यसको बारेको जानकारी दिनेछु। ती 16 वटा एप्सहरु कुन हुन् भनेर म तपाईहरुलाई जानकारी दिनेछु। अनि ती एप्सहरु जसमा चाहिँ जोकर भाइरस छ। जोकर भाइरस भन्नाले यस्तो हो जसले चाहिँ हाम्रो डिभाइसलाई ती म्यानेज गर्छ। हाम्रो ओटीपी कोडहरु, पर्सनल फाइल्सहरु, हाम्रो पर्सनल डाटाहरु जति पनि हाम्रो मोबाइलमा छ, मोबाइल ब्याङ्किङहरु अथवा हामीले मोबाइलमा चाहिँ जति ट्रान्ज्याक्सनहरु गर्छौं, हाम्रो अनि हामीले चलाउने नम्बर सिम कार्ड त्यसलाई पनि त्यो जोकर फाइलले चाहिँ म्यानेज गर्ने हुँदाखेरि हाम्रो सम्पूर्ण डाटाहरु चाहिँ त्यसले लिइरहेको हुन्छ। सोही भएर चाहिँ त्यसलाई चाहिँ गुगलले हटाएको छ र ती 16 वटा एप्सहरु मध्येमा म तपाईहरुलाई के छन् त भनेर जानकारी दिँदैछु। 1. All Good PDF Scanner. 2. Direct Messenger. 3. Mint Leaf Messenger. Your Private Message. 4. Tangum App Lock. 5. Unique Keyboard. 6. Private SMIS. 7. Style Photo Collage. 8. One Sentence Translator. 9. Meticulous Scanner. 10. Hair Message. 11. Desir Translator. 12. Talent Photo Editor. 13. Part Message. 14. Paper Doc Scanner. 15. Blue Scanner. 16. Hummingbird PDF Converter. 16. All Good PDF Scanner. अब यस्ता हार्मफुल एप्सहरुबाट बच्नलाई चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलमा चाहिँ के सेटिङहरु मिलाउनु पर्ने हुन्छ, सो बारेको पनि म जानकारी तपाईहरुलाई दिदैछु। हामीले आफ्नो डिभाइसलाई चाहिँ सेफ राख्नलाई तपाईले सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईको यो आफ्नो प्रोफाइल पिक्चरमा यहाँनेर क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईले यहाँ तल प्ले प्रोटेक्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। यसरी यसमा क्लिक गरिसकेपछि तपाईले यो माथि रहेको सेटिङ अप्सनलाई क्लिक गर्नुहोस्। यहाँ रहेको यो जेनरलमा रहेको यो दुईटा अप्सनहरु हुन्छ, यसमध्ये तपाईले दुईटालाई चाहिँ अन राख्नुपर्ने हुन्छ। यसरी यो दुईटै एप्सहरुलाई चाहिँ तपाईले अन राख्नुपर्ने हुन्छ। मेरोमा अलरेडी दुईटै अन छ। यसरी यो गरिसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ कस्ता एप्सहरु छन् र तीबाट हामीलाई चाहिँ हार्मफुल एप्सहरु छन् कि छैनन्, हामीलाई त्यसबाट केही घाटा हुने अवस्था छ कि छैन भनेर चेक गर्नलाई तपाईले चाहिँ प्ले प्रोटेक्टमै गएर यसरी यहाँ गएर स्क्यान पनि गर्न सक्नुहुन्छ। यसरी स्क्यान गरिसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा के कस्ता एप्सहरु छन् ती पनि थाहा गर्नु पर्ने हुन्छ र यसरी तपाईले चाहिँ अटोमेटिक स्क्यान पनि हुन्छ। यो यसलाई चाहिँ तपाईले सोही अनुसारको सेटिङ गरेर पनि मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले प्ले स्टोरबाट यसरी गुगलबाट हामीले यसरी चाहिँ आफ्नो मोबाइललाई सेभ पनि गर्न सक्छौं। यस्तै गरी हामीले चाहिँ तरिकाबाट पनि आफ्नो मोबाइललाई चाहिँ सुरक्षित राख्न सक्छौं। त्यो भनेको तपाईले चाहिँ आफ्नो सेटिङमा गएर त्यहाँनेर तपाईले स्टोरेज भनेर सर्च गर्नुहोस्। यसरी स्टोरेज भनेर त्यहाँनेर सर्च गर्नुहोस्। STORAGE स्टोरेज भनेर त्यहाँनेर सर्च गर्नुहोस्। तपाईले स्टोरेज सर्च गरिसकेपछि यहाँनेर स्टोरेज भन्ने यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट हामीले चाहिँ यहाँ विभिन्न फाइलहरु हुने गर्छन्। हामीले मोबाइलबाट चाहिँ ती हार्मफुल एप्सहरुलाई अनइन्स्टल गरे पनि ती केही फाइलहरु चाहिँ यहाँ रहिरहेका हुन्छन्। यसलाई क्लिन अप गर्नेबित्तिकै चाहिँ तपाईले चाहिँ यो विभिन्न फाइलहरु त्यहाँनेर देखाउँछ। यो जंक फाइलहरु यसरी यसलाई चाहिँ सबैलाई चाहिँ क्लिन गरिदिनुहोस्। यसरी नै चाहिँ हामीले आफ्नो मोबाइललाई चाहिँ ती हार्मफुल एप्सहरुबाट मोबाइललाई चाहिँ सेफ राख्न सक्छौं, सुरक्षित आफू बस्न सक्छौं र आफूलाई आफ्नो हुने बर्बादीबाट चाहिँ हामी जोगिन सक्छौं। यो जानकारी चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा मैले दिए।
अब अन्य साथीहरूलाई पनि यस्तै बारेको जानकारी दिनलाई चाहिँ तपाईँले बढीभन्दा बढी भिडियोलाई सेयर गरिदिनु होला। फेरि पनि यस्तै उपयोगी जानकारी समितिको भिडियो लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।